अहिलेसम्म सबैजना सब्सक्राइबर्सभन्दा बेसी मलाई नेपालीमा भ्लग गर्न भ्लग गर्न भ्लग गर्न भनेर भन्ने चाहिँ मेरो कजन ऋषभ गुरुङ फिनले भन्छ, जसलाई हामी कालिम्पोङमा. त्यसले चाहिँ नि अब कुनै कति वर्ष भइसकिसक्यो मलाई नेपालीमा भ्लग बनाउन भनेको. सो ब्रो, दिस वान्स फर यु. गुड मर्निङ. टक्कै घरमा उडिदिइराख्नु पर्छ कि बिहानै कुकुरले यसरी मजाले ललिपप छोडिदिइरहेको हुन्छ क्या. यहाँभरि लाग्यो कसम्म होला हाम्रो कुकुरको. कुकुर चाहिँ यस्तो डरलाग्दो इभल छ कि कोही बेला मेरो दैलोको बाहिर मुद्दिरहेको हुन्छ नि. अब सानोमा नसिकाएको पनि होइन, सिकाएको है, तर अबै यस्तो चाहिँ नि कसम्म होला. कोही बेला त नि यहाँनिरबाट पौडा ऊ तल फालिदिनु मनपर्छ, त्यस्तो बेहोरा देखाउँछ. अम्बो होइन, म यहाँतिर लागिरहेको छु अझै, यसलाई कसरी सफा गर्नु. अब म प्लान चाहिँ थियो बाइक मजाले सफा गर्ने, पोलिस गर्ने. बाइक निकै मैला भइरहेको थियो किनभने झन्डै कति मैले लास्ट सफा गरेको लकडाउनको अगाडि, डेढ महिना जस्तो भइसकेको छ होला, डेढ दुई महिना अगाडि सफा गरेको होला लास्ट बाइक. मैले आज सफा गर्छु भन्ने प्लान थियो, तर दिनै पानी पर्ला जस्तो भइरहेको छ. घरि पर्दैछ, घरि रोकिँदैछ. अब होस् सफा गरे हुँदैन आज बाइक. पानी पर्छ भने बरु गटुङटुङ पानी पर्दैन, पर्दैन नपर्नु क्या. ए यता कहाँ भएको क्या तिमीहरू, यता चाहिँ म परेको पनि दुइटा पनि भएको भएको के तिमीहरू ग्यासहरू के ल तिमी यता हेर्न अन्त दुईजना जोडी जोडी छ त अन्त. हिजो बाउको कामले गर्दा एकछिन बाहिर जानु परेको थियो कि, म बजार जानु परेको थियो कि. आम्बो कसम होला, आफ्नो बाइक देखेर चाहिँ आफूलाई किन लाग्थ्यो बाउ कुदाउनु. क्या डरलाई त मैला भइदिइरहेको रहेछ बाइक चाहिँ. बाइकमा फिल्मा पोलिस दल्दै हिँड्दै गर्दा चाहिँ पानी पर्दैन, कस्तो रड्डी भइदिन्छ होला मेरो. अस्ति दिन भ्याक्सिन लगाएको चढाएर टाढो ठर्रै भइदिनु जुन आम्बो बिचौ भइदिन्छ त मार्छ घरबाट मलाई त. पेट्रोलको दाम त्यस्तै बढेछ अब 95.41 हेरे था तिरेको. अब त यो पाराले हो भने त बाइक सेक बेचेर साइकल किन्नु पर्ला जस्तो जस्तो अन्त जिन्दगी त अन्त बरू मान्छे पनि फिट हुने पैसा पनि बाँच्ने अन्त भो थ्या. जस्तो भनेको त्यस्तो पानी पर्नु थाल्यो नि, ट्याङ्कीहरू खाली खाली रहेछ नि. यति छ यसमा, यो त झन् यही हो तल छ. ट्याङ्कीहरू पनि खाली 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 रहेछ अन्त. यसमा भन्दो रहेछ पानी. अरू दिन केही जस्तो हुँदैन कि, यहाँ सन्डेको दिन चाहिँ घर पस्नु पर्दिन दा हो, कहीँ जानु नपाइदिँदा चाहिँ हेभी मन दुख्दिन्छ नि. अस्ति त सन्डे एटलिस्ट हामी सासलेसम्म जानुभएको थियो मुवासेफहरू. त्यही आसिफलाई भनेको थिएँ एकछिन आउनु सक्छ भने आउनु यतापट्टि जुन वकमा कतैतिर वरिपरि दुर्पिनहरूसम्म जुन हिँड्दै हिँड्दै भनेको थिएँ मैले. अलिकति जिउलाई एक्सर्साइज पनि हुन्छ, त्यसो पनि तिमी हेभी मोटिसकेको छौहरू भन्दै कि अल्छी मान्दै थिएँ हेरौँ. त्यही माथि अब त पानी पर्नु थाल्दै अब हेरौँ आउँछ कि आउँदैन आउँछ जस्तो लागेन. पानी परेको थियो त अच्छा पुरै त्यसै बित्थामा मान्छे 86 किलो पुग्छ. 86 भनेको कति हो भन्दा थाहा छैन भने चाहिँ मलाई नभन्नु ल. म भन्दिनँ नेपालीमा भ्लग गर्नु भने होइन, नेपालीमा भ्लग गर्दा इङ्ग्लिसमा भन्दिनँ. इङ्ग्लिस काल के होइन, इङ्ग्लिसको न्युमेरिकल्स भन्दिनँ म कति हो 86 भनेको. पटक्कै भनिदिनँ म, गर आफ्नो रिसर्च. दोकानको सामान ल्याउँदा लुत्रुकै भिजे नि हाम्रो, क्या स्याक्री पानी पर्थ्यो ल. लिटरली कति 3 घन्टा जस्तो बादमा चाहिँ क्यामेरा पक्रिँदैछ. अघि मैले अघि लास्ट भ्लग बनाएर जति सुट गरेको थिएँ त्यो गरेर त्यहाँदेखि म खानाहरू खाँदा के भन्छ दोकानको एक दुईवटा सामानहरू ल्याउनु गएको थिएँ कि म आम्बो सामान ल्याइकन फर्किँदा चाहिँ यस्तो डर पानी पर्थ्यो कि ब्रो. कपाल भिजेको मात्रै र 3 नाग्दिसक्यो मेरो अर्को भ्लगलाई भइसक्यो. अरू बेला यति बेला म आम्बो भ्लग बनाइसकेर म अपलोड पनि गरेर सबै भइसकेको हुन्थ्यो यति बेला. आज भर्खर 3 मिनट सक्दैछ मेरो भ्लगको. चिया खानु मन पऱ्यो, अब चिया खानु गएको. $8 हगिरहेको रहेछ बिहानैले. त्यो अघि भर्खर त भात अघि भात दिइकन त्यहाँदेखि त्योहरू पनि दिएको आधी आँच है. ए तपाईँले दिन पठाएको होइन मलाई. ए त कति हग्यो क्या तैँले चाहिँ, तँलाई मुहाएर मार्छु हेर न. खानु चाहिँ कति पनि खाँदैन, हगि पनि हग्यो हग्यो गर्छस् त. यसमा सनसिल्क लरियलको ड्रेस मेला नदिनु अरे आज दोकानहरूको फाइदा है. नुहाइँदै गरिसकेर कपाल चाहिँ तर कसम क्या घिनलाग्दो भइरहेछ. अस्ति नै म रेगुलरली एउटा बजारमा एउटा जग्गा छ कि त्यहाँ काट्छु, तर अस्ति चाहिँ अब लकडाउनले गर्दा घरमै भइ आइदिएको थियो कि गाउँको. अम्बो क्या डर त बिगारिदिइरहेछ नि कपालै छ. यहाँनिर लामो यहाँनिर छोटो के खालको बनाइदिइरहेको छ हुन्छ नि. अब यति दिन नभयो भने अब बजारमा त्यो भाइको खुल्लै छ भनेर सुनेको थिएँ, त्यो सोध्नु न, त्यो सोध्नु नभए नै काट्छु होला यति दिनमा. कपाल अलिक लामो छ भने पो काट्दा मजाले मिल्छ अन्त छ्या. त्यो गाउँको हजमले क्या किन त बिगार्दिने हो त. क्या रिस उठ्दिरहेको छ कपाल बिगार्यो भन्न मेरोमा. अब चाहिँ मम र मेरो लागि चिया बनाउन आँट्यो, दुईजनाकै फेभरेट ब्ल्याक टी विथ सल्ट नुनको फिक्का चिया.
भोलितिर भयो भने मलाई कपालमा कलर गरिदिनु ल भोलि अब आमालाई त भन्यो कपालमा कलर गरिदिनु भनेर बट आइएम नट भेरी स्योर कपालमा कलर गर्छु कि म सिधै गएर कपाल काट्छु नि किनभने कपालमा कलर गऱ्यो भने पनि दुई चार दिनमा त्यसै गएर कपाल काट्नु पर्ने नै हो फाइदा हुन्छ जस्तो लागेन भोलि बाइक पनि मजाले सफा गर्नु पऱ्यो घाम चाहिँ मजाले लागोस् न घाम मजाले लाग्यो भने चाहिँ भोलि मजाले चिटिक्कै बनाइदिन्छ आफ्नो ह्याप्पीलाई चाहिँ देख्दै मन पनि खुसी हुने क्या ओए हग्यो हग्यो सुत्यो यता ओए यहाँ फेरि हक्छ मेरो दैलोको अगाडितिर हक्छस् फेरि है कुर्छ त म खटङ होला म यस्तै हो कुकुरको बेहोरा छैन मेरो बिहानै उठ्नुपर्छ दैलोको अगाडि मजाले निकालिदिइरहेको हुन्छ ललिपप नभए मजाले फ्रुट बियर निकालिदिइरहेको हुन्छ हो सफा गर्नुपर्छ सफा गराउँछ अझै जहाँ जहाँनिर सुत्नुको लागि बोराहरू लगाइदिइरहेको त्यतातिर त्यता त्यतै गरिदिइरहेको अस्ति झन् यहाँ गोडाउनमा के भन्छ आलुहरू सुकाइदिइरहेको थिएँ कि मजाले बोरा सोरा राखेर आलुहरू मजाले सुकाइदिएको थिएँ भन्दा अम्बो आलुमा त्यतिर हग्दिरहेको रहेछ नि हौ क्या रिस उठ्दो हुन्छ नि बेहोरा कोही बेला त टिपेर फालिदिन्छु जस्तो लाग्छ कि तर के खोर्नु माया लाग्छ के खोर्नु सक्दो त जति नै बेहोरा देखेँ थ्याच आज त आउँदै रहँ नै सिकेको छु लकी भएको पनि छैन राम्रोसँगले त्यही एक्सपेरिमेन्ट गर्दै थियो त्यस्तै हुन्छ कि अब मलाई अचानक भाषा चेन्ज गरेँ हो अलिक अप्ठ्यारो लाग्छ एक दुई दिन ट्राई गरौँला अझै भ्लग बनाउनु मजाले होइन त्यही हो आजको भ्लगको लागि त्यति नै त्यसो भने भोलिको भ्लग चाहिँ बरु अलिक मजाको बनाउनु आई ट्राई समथिङ एल्स भोलिको भ्लगमा चाहिँ प्रब्ली मैले जुन चाहिँ पाराले अब मेरो बाइक सफा गर्दा जुन चाहिँ पाराको सर्टहरू सिनेमेटिक सर्टहरू खिच्छु भनेर सोचेको छु भोलि मजाले गर्नु पाएन चाहिँ त्यही पाराले खिच्छु हो या गर्न लाइक इट ल त्यसो भने आजको भ्लगको लागि यति नै राखौँ भोलि मजाले अलिक मजाको भ्लगमा भेटौँ भोलि सो थ्याङ्क यू सो मच फर मेकिङ मी अ पार्ट अफ डे अन्टिल नेक्स्ट टाइम दिस इज अ ब्रदर द भ्लग अफ फ्रम द हिल्स प्रियम गुरुङ एन्ड आई विल सी यु भेरी भेरी सुन टिल देन टेक केयर बाई एन्ड चियर्स टु लाइफ थ्याङ्क यू सो मच फर वाचिङ भोलि भेटौँ बाई